नमस्कार दर्शकबिन, सामाजिक संसार युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज हामी सामु हजुरको नाम के अरे? म जगत सुनार। नमस्कार। जगत सुनारजी हुनुहुन्छ र आज हामीले यो पानीको यहाँ छलफल पनि भइरहेको छ, ती दृश्यहरू पनि मैले यहाँ राख्नेछु र यो पानीको विषयमा, यो गाउँले पानी खाने विषयमा हाम्रो जगत सुनार दाईले केही कुराहरू राख्दै हुनुहुन्छ र यसको विषयमा हामीलाई जानकारी दिनुहोस् न। यसलाई मैले के भन्न चाहन्छु भने पानीको मूल मेरो घरको नजिकै हुँदाखेरि हिजोको दिनमा हाम्रो बाजे पुर्खाहरूले पानी खाइरहेको अवस्था थियो। अहिले भूकम्पको कारणले पानी अलिकति दबिएर गएको हुँदाखेरि हामी अलिक पानी खान पछाडि परिएको छ। यसलाई केही हाम्रो वडा गाउँपालिकाले केही सहयोग गरिदिएदेखि हुन्छ र त्यहाँ हामीले डोजर लगाएर खनियो भने पानी पक्का छ भन्ने हाम्रा बाजेहरूको बाहरूको पनि बुढापाकाहरूको एकदम पक्का पानी छ भन्ने अवस्था छ र यसलाई हामीले अहिले के गरिएको छ भने पानी त्यहाँ कसरी हुन्छ, अहिले त हामीले जन ऊ गरेर चाहिँ पानी खनिराखिएको छ। 40-50 हजार रुपियाँ चाहिँ हाम्रो दुईवटा बुवाहरूले दिनुभएको छ पानी खन पक्का पत्ता लाउँछ पानी भनेर। खोलारे माइलावाले 20 हजार र पर काइलावाले पदमबहादुरले 20 हजार अरे 40 हजारको लागतमा हामीले खेताला लगाइराखिएको छ अहिलेको अवस्थामा। र त्यहाँ अहिले हामी गएर सुन्दाखेरि पानी छङ छङ आवाज आइरहेको छ, अहिले नै आवाज छ, पक्का छ पानी छ। र अब हामीलाई त्यहाँ के भने एकदम ठुल्ठुला ढुङ्गाहरू भएको अवस्था हुँदाखेरि मान्छेले खन्ने अवस्था भएन र त्यहाँ लगेर डोजरले खन्यो भने पानी पक्का छ। आजको यो समितिले के काम गर्ने हो, यो चाहिँ आजको छलफल के हो? आजको छलफलमा यहाँ चाहिँ के भइरहेछ भने डोजर लगेर पानी खन्ने पक्का पानी छ भन्ने र यहाँका जनसमुदायहरूले ठिक छ हामी कसरी हुन्छ हामी सहयोग गर्छौँ भनेर सबैले चाहिँ साथ दिएको अवस्था। यो पानीले कति जति चाहिँ समुदाय र कुन कुन ठाउँलाई खान पुग्छ? हिजोको अवस्था हेर्दाखेरि हिजो हाम्रो बाजेहरूले र हामी सानो छँदाखेरि पानीको अवस्था देख्दाखेरि हाम्रो वडा नम्बर 2 र पुरानो साबिक 2 र 6लाई चाहिँ पानी खान पुग्छ जस्तो लाग्छ। सबै घरलाई प्रशस्त मात्रामा पानी पुग्छ भनेपछि यो गाउँको अलिकति उचाइमा पनि पर्यो अनि यहाँ देखाउँदाखेरि कहाँसम्म पर्छ? यहाँ देखाउँदाखेरि हामीले चाहिँ अहिले हेर्दाखेरि चाहिँ बाटो घुमाएर लाँदाखेरि 1 किलोमिटरको अवस्था छ। त्यो घरमाथि पर्यो भने ठ्याक्क त्यहाँ नजिकै हाम्रो मेरो घरको नजिकै 200-300 मिटरको दुरीमा चाहिँ पानी छ। हस् हुन्छ, हजुरले आज हामीलाई यो जानकारी दिनुभयो र यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुरहरूलाई पनि। हस् ल।